परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वंदो सतगुरु चरण को, करो सप्रेमा प्रणाम। अशुभ हरण मंगल करन, श्रीदेव चंद्र जीना। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलते जहाज। मैं अधीन करनी नहीं, बाहग्रही किला। तुम दुल्हा मैं दुल्हन, और न जानो बात। इश्क सो सेवा करूं, सब अंगों साक्षात। मेरे गुरुवर मंगलदास हो, साथ सुंदर धाम। आशीष अपना दीजियो, होवे पूर्ण काम। आशीष अपना दीजियो, होवे पूर्ण काम। श्री वृंदावन बिहारी लाल की, साबरी सरकार की, श्री सद्गुरु महाराज की जय हो। श्री प्राणनाथ प्यारे की जय हो। गुरु जी महाराज की। आउनु हो सबै मिलेर परमात्मा को नाम में संकीर्तन गरौं, सबैले स्तुति गरौं। मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो। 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 मेरी अर्जी सुनो, मेरी बीनती सुनो। मेरी अर्जी सुनो, मेरी बीनती सुनो। मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो। मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो। मेरी अर्जी सुनो, मेरी
बिनती सुनो, मेरी अर्जी सुनो, मेरी विनती सुनो, मेरी अर्जी सुनो, मेरी बिनती सुनो, मेरी अर्जी सुनो, मेरी विनती सुनो, मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो, मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो, मेरे नौतन वाले नाथ मेरी अर्जी सुनो, मेरे गौतम वाले नाथ मेरी अर्जी सुनो, मेरे मंगल वाले नाथ मेरी अर्जी सुनो, मेरे मंगल वाले नाथ मेरी अर्जी सुनो, मेरे पन्ना वाले नाथ मेरी विनती सुनो, मेरे पन्ना वाले नाथ मेरी विनती सुनो, मेरी अर्जी सुनो, मेरी विनती सुनो, मेरी अर्जी सुनो, मेरी विनती सुनो, मेरे प्यारे प्राणनाथ मेरी अर्जी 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 सुनो। बोल श्री सद्गुरु महाराज की जय। पूर्ण ब्रह्म परमात्मा धामधनी अनादि अक्षरातीत श्री राजश्यामा श्री राधा कृष्ण को असीम अनुकंपा, वहाँ के सत आशीर्वाद द्वारा श्रीमद वीतक वाणी चर्चा अनि श्रीमद भागवत कथा में हामी संलग्न भएका छौं। आयोजक परिवार जसमा धर्मनिष्ठ परिवार की ममतामयी माताजी मायादेवी भट्टराई जी, वहाँ का संपूर्ण छोराहरू बुहारीहरू अनि छोरी ज्वाइँ नाति नातिना सबै विशेष गरेर मंचस्थ विराजमान पाठक को रूप में उपस्थित आदरणीय संतजन, संगीतज्ञजन, आत्मानुरागी धर्मप्राण शिरोमणि भक्तवृंद सुंदर साथ जी, मातृशक्ति, पितृशक्ति, युवा शक्ति सबैमा म मेरो तर्फबाट हजुर सबैलाई प्रणामको अभिवादन गर्छु। सबैले एकचोटि भनिदिनुहोस् प्रणाम। दिउँसोको सत्रमा हामीले वाणी चर्चा अनि श्रीमद् भागवतको रसस्वादन अंशांश रूपमा हामीले श्रवण गरेका थियौं। परिवारजनको आग्रह अनि परिवारजनको यो विशेष भाव कि वाणी चर्चा को माध्यमबाट श्री तारतम वाणी अंतर्गत कुन कुन विषय वस्तुहरू छन् र तारतम वाणी भनेका इत्यादि प्रसंगहरू के हुन्, यी सबै प्रसंगहरू सप्त दिवस पर्यन्त तारतम वाणी चर्चाको रूपमा हामी गाउन अनि सँगसँगै महामती प्राणनाथ जी को कुन प्रकारको भाव, कुन प्रकारको ध्येय यो वाणी अंतर्गत छ, हामी त्यो सुन्नको लागि, सुनाउनको लागि हामी उपस्थित भएका छौं। कुनै पनि ग्रन्थ श्रवण गरिन्छ, कुनै पनि ग्रन्थलाई जान्ने प्रयास गरिन्छ भने त्यो ग्रन्थको अर्थ जान्न नितान्त आवश्यक हुँदछ। यदि हामी श्रीमद् भागवत कथा श्रवण गर्दैछौं भने श्रीमद् भागवत भनेको के हो त्यो जान्न आवश्यक छ। यदि हामी श्रीमद् शिवपुराण इत्यादि और पुराणहरूलाई हामीले हेर्ने प्रयास, जान्ने प्रयास गर्यौं भने त्यसको अर्थ, भावार्थ के हो हामी त्योपट्टि पनि हामी जान्छौं। त्यस्तै प्रकारले तारतम वाणीको चर्चा अथवा तारतम वाणीको रसस्वादन हामी गर्न लागिरहेका छौं।
हामीलाई यो जान्न आवश्यक हुँदछ कि तारतम वाणी भनेको चाहिँ के हो त। कोही कोही बेला हामी के सोच्छौँ भन्दाखेरि कुनै पनि ग्रन्थ श्रवण गर्न उपस्थित भएका छौँ भने त्यो ग्रन्थको अर्थ नबुझिकन हामी ग्रन्थतिर हामी अग्रसर बन्दछौँ। यदि हामीले तारतम वाणीको अर्थ हामीले बुझ्यौँ भने तारतम वाणीभित्र के छन् हामीलाई त्यो बुझ्न अलिकति सरल हुँदछ। हुन त वाणीमा धेरै प्रकारका लगभग 6वटा भाषाहरूको प्रयोग गरिएको छ। 6वटा भाषाको प्रयोग हुँदा पनि तारतम वाणीको अर्थ हामीले बुझ्न सक्यौँ भने तारतम वाणीलाई बुझेको अनि वास्तविक तारतम वाणी भनेको के हो सन्दर्भ हामीलाई बुझ्न सरल पर्छ। त्यसैले प्राणनाथजी महाराज भन्नुहुन्छ तारतम भनेको के त भन्दाखेरि तार भनेको तार दिनेवाला, कहाँबाट भन्दाखेरि तमबाट। तमको अर्थ हुन्छ अन्धकार। अन्धकारबाट जसले तार्न सक्छ, जसमा सामर्थ्य छ त्यसलाई के भनिएछ तारतम भनिएछ। अब हेर्नुहोस् है त, एकपट्टि जुन ग्रन्थको चर्चा भइरहेको छ, कथा भइरहेको छ, त्यो ग्रन्थको नाम के रहेछ श्रीमद् भागवत होइन। श्रीमद् भागवतलाई अर्को नाम छ, श्रीमद् भागवतको भागवतलाई अर्को नामले जानिन्छ सुख सागर। एउटा नाम त्यसको रहेछ सुख सागर भने यो ग्रन्थको नाम चाहिँ के रहेछ तारतम सागर। दुईटै सागरहरू छन्। अब त्यो सागरमा गएर गोता लगाउने पौडी खेल्ने काम त कसको हो हाम्रो। अब उस्ता सुख सागरतिर हेरियो, त्यसको गहिराईमा गइयो भने पनि त्यो गहिराईबाट नाना प्रकारको मोतीहरू चुन्न सकिन्छ। त्यस्तै प्रकारले तारतम सागरको गहिराईमा हामी जाने प्रयास गर्यौं, तारतम सागरभित्र के छ भनेर बुझ्ने प्रयास गर्यौं भने यो सागरभित्र पनि नाना प्रकारका वस्तुहरू प्राप्त हुँदो रहेछन्। यदि मसँग ध्यानले सुन्नुहोस् है त, यदि मसँग 15 सेन्टिमिटरको स्केल लिएर म समुद्र नाप्न गएँ, समुद्रको गहिराई नाप्न गएँ भने मैले के बुझ्दछु समुद्रको गहिराई त कति सेन्टिमिटरको रहेछ केवल 15 सेन्टिमिटरको रहेछ। यदि मसँग अलिकति लामो स्केल छ भने मैले के बुझ्दछु भन्दाखेरि यसको गहिराई त जति मैले त्यो प्रकारको पात्रता भएर त्यो भित्र जाँदछु, प्रवेश गर्छु, त्यसको गहिराई त्यति नै मलाई के हुन्छ थाहा हुन्छ। त्यस्तै प्रकारले यो दुईटा ग्रन्थहरू पधराइएको छ, एउटा तारतम सागर, एउटा श्रीमद् भागवत। यसलाई तारतम सागर भनिदो रहेछ, उसलाई सुख सागर भनिदो रहेछ। कसले बोलेको वाणी त भन्दाखेरि यो तारतम सागर र भागवत कसले बोल्नु भएको त भन्दा भागवत वेदव्यास मुनिले मुखमण्डलबाट, उहाँको मुखमण्डलबाट निश्रित वाणी हो। लेख्ने काम कसले गर्यो भगवान गणेशले गर्नुभयो। हेर्नुहोस् है त्यो सुख सागरलाई। त्यस्तै प्रकारले तारतम सागर जसको अन्धकारबाट निकालेर त्यो प्रकाशतिर परमधामतिर लाँदो रहेछ जुन ग्रन्थले, त्यो ग्रन्थ कसले लेख्यो, कसको वाणी त। यो जुन ग्रन्थ हामी सुन्न गइरहेको छौँ यो वाणी चाहिँ कसको वाणी त भन्दाखेरि वाणीको प्रारम्भिक अवस्थामा जुन अर्थ आज दिउँसो गुरु महाराज गुरुजीले गर्नुभएको थियो, जसलाई हामी निजनाम भन्छौँ, त्यो निजनाममा एउटा चौपाई छ कि वाणी कसको अरे त भन्दाखेरि वाणी मेरे पिउ की। यो वाणी कसको वाणी रहेछ वाणी मेरे पिउ की न्यारी जो संसार, निराकार के पार थे तिन पार के भी पार। यो वाणी कसको रहेछ भन्दाखेरि पिउको वाणी रहेछ। बोल्नु भयो कसले भन्दाखेरि यहाँ भन्नुहुन्छ ए रसना हे श्यामाजी का पिलावत रस रब्बका। यो जिब्रो चाहिँ कसको त रसना भनेको कसको जिब्रो अरे त भन्दाखेरि आद्य सद्गुरु देवचन्द्रजीको यो जिब्रो अरे। हेर्नुहोस् है त, वाणी पिउको वाणी। अनि त्यो बोल्ने काम कसले गर्यो अरे त भन्दा सद्गुरु देवचन्द्रजीले बोल्नु भयो अरे। अनि शब्द सुमनहरू कसका त भन्दाखेरि प्राणनाथजीको शब्द सुमनहरू रहेछन्। त्यस्तै प्रकारले हामीले वाणीलाई बुझ्यौँ भने वाणी भनेको के त भन्दा तेज तारतम ज्योत प्रकाश करु अन्धेरी सबको नाश। तारतम वाणीले हामीलाई के दिन्छ त भनेर कसैले सोध्यो, तपाईहरुलाई सार तारतमको सार के त भनेर कसैले सोध्यो भने तेज तारतम
जोत करू प्रकाश, अनि भन्नुहुन्छ करू अन्धेरी सबको नाश, अन्धकारलाई जसले मिटाउन सक्दछ त्यसलाई नै के भनिदो रहेछ, तारतम भनिदो रहेछ। हेर्नुहोस् है त, तारतमको अर्थ के त भन्दाखेरि अन्धकारबाट जसले तारेर उजाला तरफ यानी परमधाम तरफ परमात्माको चरण तरफ जसले लगाउन सक्छ त्यसलाई के भनिदो रहेछ, तारतम भनिदो रहेछ। यो वाणीलाई तारतम वाणी भन्छौँ। एउटा नाम त के रहेछ, तारतम सागर रहेछ। अर्को नाम, यही वाणीको अर्को नाम के रहेछ भन्दाखेरि यसलाई नै श्रीमुख वाणी पनि भन्दो रहेछौँ। हेर्नुहोस् है, श्रीमुख भनेको परमात्माकै मुखबाट निश्रित वाणी यानी वाणी पिउको वाणी, परमात्माको वाणी। त्यसैले यो वाणीलाई के भनिदो रहेछ, श्रीमुख वाणी पनि भनिदो रहेछ। यही वाणीलाई अर्को नामले जान्दाखेरि हामी के भन्छौँ, स्वरूप साहेब पनि भन्दो रहेछौँ। कसको स्वरूप भन्दा साहेबको स्वरूप, यानी साहेब भनेको परमात्माकै स्वरूप हो, यो अरू कसैको स्वरूप होइन। त्यसैले कहीँ कहीँ शास्त्र पट्टबाट यतापट्टिबाट हेरियो भने यसलाई त के भनिदो रहेछ, सतवाणी पनि भन्दो रहेछ। हेर्नुहोस् है, यही वाणीको नाम, यही वाणीलाई कुलजम स्वरूप पनि भनिदो रहेछ। हेर्नुहोस् है त, यही वाणीलाई प्राणनाथ वाणी पनि भनिदो रहेछ। नाना प्रकारका नाम, तर मूल नाम हामीले हेर्यौँ भने यो वाणीको नाम के रहेछ, श्री तारतम सागर यो वाणीको नाम रहेछ। त्यसैले तारतमले के गराउँछ भनेर कसैले सोध्यो भने, तारतम रस वाणी कर पिलाइए जाको, जहर चढिया होए जिमीका सुख होबे ताको। यदि कसैलाई संसारको जहर चढेको छ, संसारको बिमारीले छोपेको छ, संसारको बुखार इत्यादि लागेको छ भने यो बिमारी काट्ने यन्त्रलाई के भनिदो रहेछ, तारतम भनिदो रहेछ। हेर्नुहोस् है त, मैले शब्द भने तारतम, अर्को शब्द भने श्रीमुख वाणी, अर्को शब्द भने प्राणनाथ वाणी, अर्को शब्द भने कुलजम स्वरूप। यही एउटै ग्रन्थको नाम। प्राणनाथ जी भन्नुहुन्छ यो वाणीको नाम, अर्को नाम के त भन्दा प्राणनाथ वाणी पनि हो। किन भन्दाखेरि प्राणनाथ जी आफै गएर चौपाईमा भन्नुहुन्छ, किरन्तनमा गएर महामती कहे सुनो साथ, देखो खोल वाणी प्राणनाथ। कसको वाणी रहेछ, प्राणनाथको वाणी। अघि हामी सुन्दै थियौँ नि, तारतम रस वाणी कर पिलाइए जाको, जहर चढिया होए जिमीका सुख होबे ताको। एउटा वाणीको नाम रहेछ तारतम सागर, अर्को नाम रहेछ के प्राणनाथ वाणी। हेर्नुहोस् है त, प्राणनाथजीले आफै भन्नुहुन्छ किरन्तनमा गएर, महामती कहे सुनो साथ, देखो खोल वाणी प्राणनाथ। यो हेर्दा खोलेर हेर्दाखेरि त यो ग्रन्थको नाम के रहेछ, प्राणनाथ वाणी पनि रहेछ। अगाडि गएर यो वाणीको नाम एउटा अर्को नाम दिनुहुन्छ, सतवाणी पनि भन्नुहुन्छ। सतवाणी शास्त्र पुराण वेदांत जो, भागवत पुरे साख, नहीं कथा ए दन्तनी, सतवाणी ए वाक। त्यसैले यो वाणीको नाम अर्को वाणी के रहेछ, सतवाणी पनि रहेछ। परमात्माकै वाणी, शास्त्रले यो वाणीलाई के भन्दो रहेछ, सतवाणी पनि भनेर भन्दो रहेछ। त्यसैले हामी जुन वाणी सुन्न लागिरहेका छौँ, जुन वाणीको कथा चर्चा दिन प्रतिदिन सुन्न हामी उपस्थित भइरहेका छौँ, यो वाणी सुन्नको लागि को आतुर भए अरे त भन्दाखेरि यहाँ भन्नुहुन्छ, यहाँ वाणी के कारणे कै करे तपसन, या वाणी के कारणे कै पिबे अघिन। कसैले आगो पिएर पनि यो वाणीलाई सुन्ने तत्पर भएर। हेर्नुहोस् है त, यति मात्रै होइन, या वाणी के कारणे कहीं दमे देह, या वाणी के कारणे कहीं करे कष्ट स्नेह। कतिले कष्ट उठाएर पनि यो वाणीलाई सुन्न आतुर हुनुभयो रे। त्यस्तै प्रकारले हामी दिन प्रतिदिन श्रीमुख वाणी, तारतम वाणी, सतवाणी, स्वरूप साहेब, कुलजम स्वरूप इत्यादि जति नाम छन् यसका सारांशहरू हामी श्रवण गर्न उपस्थित भइरहेका छौँ। यसमा के छन्, कुन कुन प्रकारका प्राणनाथजीले कुन कुन शब्दहरूद्वारा कुन कुन प्रकारले हामीलाई वाणीमा राखिदिनु भयो इत्यादि सबै प्रसङ्गहरू, यो जस्तै प्रकारले भागवतको महात्म्य हुन्छ नि, भागवतमा नेपाली परिवेशमा राति महात्म्य श्रवण गराइन्छ, त्यस्तै प्रकारले वाणीको पनि महात्म्य के त भन्दाखेरि यही वाणीको के हुन्, महात्म्यहरू हुन्।
तर भोलिदेखि हामी दिन प्रतिदिन अलग अलग विषय वस्तुहरूमा वाणीमा कुन कुन प्रसङ्गहरू प्राणनाथजीको मुखारबिन्दबाट निश्रित कुन प्रकारले भए यी सबै व्याख्याहरू विश्लेषणहरू हामी भोलिका प्रसङ्गहरूबाट सुन्दर रूपले श्रवण गर्छौँ। संक्षेपमा महात्म्य वाणीको महात्म्यको रूपमा हामीले अलिकति यो वाणी भने तारतम वाणी भनेको के हो, तारतम वाणीलाई अरू अरू कुन कुन नामले प्राणनाथजीले आफै कुन प्रकारले पुकार्नु भयो भन्ने यी महात्म्यका प्रसङ्ग वाणीका महात्म्यहरू श्रवण गर्दै आजको यो प्रसङ्गलाई हामी विराम दिन्छौँ। वाणी त कसको रहेछ? वाणी मेरै प्योकी परमात्माको वाणी रहेछ। त्यसैले सन्त मुकुन्ददासजी महाराजले एउटा प्रकरण राखिदिनु भयो। उहाँले भन्नुहुन्छ, प्रीतम तुमरी बात लागे मीठी, प्रीतम तुमरी बात लागे मीठी, प्रीतम तुमरी बात लागे मीठी। हजुरले पनि मिठो मिठो ताली बजाउँदै गरिदिनुहोस् है त। जाडोको मौसम छ नि त, हात खोल्यो त्यो अलिकति हात पनि सायद तात्तिने, सँगसँगै परमात्माको नाम पनि उच्चारण हुने। मलाई जहाँ कथा गर्न बसाउनु भयो नि यहाँबाट सङ्गीतकारहरू चाहिँ कोही पनि नदेखिनु हुँदो रहेछ। ओ प्रीतम तुमरी बात लागे मीठी, सबैले एकचोटि भनिदिनुहोस् है, जय हो। बात लागे मीठी, चाहे कोई लाख यतन समझावे, चाहे कोई लाख यतन मोही लागे सब फीकी, मोही लागे सब फीकी, प्रीतम तुमरी बात लागे मीठी, प्रीतम तुमरी बात लागे मीठी। जय हो। जल का मीन पलंग ले डारो, जल का मीन पलंग ले डारो, अमृत रस से सींची, अमृत रस से सींची, त्याग प्राण पलंग के ऊपर, प्राण पलंग के ऊपर, सुधि बिसरी उही जिया की, सुधि बिसरी उही जिया की, प्रीतम तुमरी बात लागे मीठी, प्रीतम तुमरी बात लागे मीठी, प्रीतम तुमरी बात लागे मीठी, प्रीतम तुमरी बात लागे मीठी। बोलो श्री सद्गुरु महाराज की। त्यसैले वाणी भनेको त परमात्मा पियाको वाणी, धनीको वाणी रहेछ। यो वाणी मिठो वाणी हामी दिन प्रतिदिन यस्तै प्रकारले सत्रमा, दिउँसोका सत्रमा हामी श्रवण गर्नेछौँ भन्ने भाव राख्दै राख्दै एउटा जयकाराको साथमा वाणीलाई विराम दिन्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। प्रणाम।